हरि ओम। यहाँ सबैलाई यो प्रयोगात्मक सत्रमा म हार्दिक स्वागत अभिवादन गर्दछु र यहाँहरूको माध्यमबाट सबै ब्रह्माण्डमा रहेका सबै प्राणीहरू, सबै शक्ति केन्द्रहरू, सबै देवी देवताहरू, सबै ऊर्जा केन्द्रहरूलाई म अभिवादन गर्दछु, स्वागत गर्दछु। जब हामी ध्यानको माध्यमबाट साधनाको, तपस्याको वा आराधनाको माध्यमबाट आफूभित्र प्रवेश गर्छौँ, सम्पूर्ण ब्रह्माण्डको चित्तमा एकैचोटि प्रवेश गर्छौँ। त्यस कारणले मैले तपाईँलाई नमन गर्दा, तपाईँलाई अभिवादन गर्दा समस्त ब्रह्माण्डलाई एकैपटक अभिवादन गरेँ। यो अध्यात्मको मूल ज्ञान हो। मित्रहरू, अघिल्लो श्रृङ्खलामा हामीले यो विपदाबाट बच्न र यो विपदाको अवस्थामा हामीले के गर्न सक्छौँ त, हामी मनुष्यले के गर्न सक्छौँ, हामी सारा अध्यात्मका अनुरागीहरूले के गर्न सक्छौँ भन्ने विषयमा केही प्राथमिक कुराहरू उठान गरेका थियौँ। तिनै विषयहरूलाई अब आजको दिनमा अझ अगाडि फैलाएर लैजान्छौँ र केही वैज्ञानिक प्रमाणहरू पनि हामी खोज्छौँ कि व्यक्तिभित्रको ध्यानले, प्रार्थनाले कसरी समस्त ब्रह्माण्डलाई प्रोग्रामिङ गर्छ, कसरी समस्त ब्रह्माण्डलाई असर गर्छ। त्यस विषयमा केही वैज्ञानिक खोजहरूको विषयमा पनि हामी चर्चा गर्नेछौँ। पहिले त सबैभन्दा पहिले अघिल्लो श्रृङ्खलामा हामीले कुन विषय उठान गरेका थियौँ एकपटक फेरि त्यसलाई याद गरौँ, फेरि त्यसलाई सम्झ्यौँ। हामीले पाँचवटा प्रश्न उठाएका थियौँ। पाँचवटा प्रश्नमध्ये पहिलो प्रश्न थियो, व्यक्ति के हो। व्यक्ति एउटा व्यक्ति मात्रै होइन, एउटा व्यक्ति यो ब्रह्माण्डको सदस्य हो र व्यक्तिभित्र पुरै ब्रह्माण्डको सञ्चालन गर्ने जुन खानी छ, तत्त्व छ, त्यससँग सम्बन्ध स्थापित गर्ने क्षमता छ भनेका थियौँ। दोस्रो प्रश्न थियो कि त्यो सारा ब्रह्माण्डसँग जोडिने सम्भावना वा क्षेत्र कहाँ छ त भन्दा व्यक्तिभित्रको अन्तस्थलमा छ भनेका थियौँ, जुनलाई चाहिँ विज्ञानले अहिले युनिफाइड फिल्ड भन्दछ, प्योर इन्टेलिजेन्सको फिल्ड भन्दछ, जुन परम शान्तिको क्षेत्र छ, जुन बोध क्षेत्र छ व्यक्तिभित्र, र जसलाई विश्राम पूर्ण जागृतिको परम क्षेत्र पनि भनिन्छ, हो त्यो क्षेत्रमा गएर हामी सम्पूर्ण ब्रह्माण्डसँग सम्बन्ध स्थापना गर्न सक्छौँ भनेका थियौँ। त्यसपछि तेस्रो प्रश्न हामीले गरेका थियौँ, त्यो गऱ्यौँ भने के हुन्छ। पहिलो तहमा व्यक्तिगत जीवनमा धेरै ठुलो फाइदा हुन्छ, मेरो मन शान्त हुन्छ, मेरो व्यक्तित्व अत्यन्तै सुदृढ हुन थाल्छ, म सबको हित चाहने, सबको भलो चाहने हुन थाल्छु, मेरो व्यक्तित्व अत्यन्तै जाजोल्यमान हुन थाल्छ र मेरो प्रतिभाको विकास हुन्छ। त सम्पूर्ण ब्रह्माण्डमा फाइदा हुने मात्रै होइन, व्यक्तिको जीवनमा पनि तत्काल फाइदा देखा पर्न थालिहाल्छन्। दौडिरहेको मन शान्त हुन्छ, नकारात्मक विचारहरूबाट मुक्ति पाइन्छ र व्यक्तिले अत्यन्तै गहिरो शान्ति र सन्तुष्टिको अनुभव गर्छ, किनभने अरूलाई दिनमा अरूको लागि काम लाग्नुमा नै जीवनको परम सन्तुष्टि लुकेको छ, यो सन्तुष्टि अनुभव गर्छ। त्यसपछि चौथो प्रश्न हामीले गरेका थियौँ कि आफूभित्रको यो ध्यानको, प्रार्थनाको परम क्षेत्रमा गएर सारा ब्रह्माण्डसँग सम्बन्ध स्थापित गरेर ब्रह्माण्डमा यो संवाद प्रारम्भ गर्ने हो भने समस्त ब्रह्माण्डलाई के हुन्छ त भन्दा, हामीले भनेका थियौँ कि ब्रह्माण्डमा एउटा अत्यन्तै शीतल र शान्त वातावरण बन्न थाल्छ, सबै प्राणीहरू खुसी हुन थाल्छन्, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्,
भन्ने भावको सृजना हुन्छ। यो भाव चाहिँ वास्तवमा देखा पर्न थाल्छ, यो भाव मात्र रहँदैन, यो भौतिक जगतमा यसको असर देखा पर्न थाल्छ। र अन्तिम प्रश्न हामीले सोधेका थियौँ, पाँचौँ प्रश्न, यो कसरी सम्भव छ त भन्दा यसको लागि अध्यात्मले दिएको विज्ञान छ, त्यही विज्ञानमा हामी छौँ अहिले। यससँग सम्बन्धित केही प्रश्नहरू मलाई आएका छन्, केही प्रति आएका प्रश्नहरू म यहाँ चर्चा गर्न चाहन्छु छोटकरीमा। पहिलो प्रश्न छ, आध्यात्मिक साधना वा प्रार्थनाले नै संसारका समस्याहरू ठिक हुने भए विज्ञान र अरू प्रगति किन चाहियो? आध्यात्मिक साधनाकै अङ्ग हो विज्ञान। विज्ञानमा यदि विज्ञान छ, भौतिक विज्ञान छ, तर आध्यात्मिक साधना छैन भने त्यो भौतिक विज्ञान यहाँ भएका मनुष्य र यहाँका प्राणीहरूको हित विपरीत प्रयोग हुन थाल्छ। र यदि आध्यात्मिक साधनाको पृष्ठभूमिमा विज्ञान जन्मिएको छ भने त्यो विज्ञान सबैलाई काम लाग्ने हुन्छ, एउटा कुरा यो। अर्को कुरा के भने, जब मभित्र आध्यात्मिक चेतना जाग्छ र पुरै विश्व कल्याण विश्व मैत्रीको भावनाले म भरिन्छु, भावनाले भरिने मात्रै होइन, तत्काल विज्ञानलाई थाहा छ कि मभित्र जे भावना जन्मिन्छ त्यो भावना विचारमा बदलिन्छ, विचार वाणीमा बदलिन्छ, वाणी कर्ममा बदलिन्छ र कर्मले परिणाम ल्याउँछ। त्यसकारणले यदि म विश्व मैत्रीको विश्व कल्याणको भावनाले भरिएँ भने तत्काल मेरो भावनाबाट विचार जन्मिन्छ, विचारबाट बोली जन्मिन्छ, बोली अनुसारको कर्म जन्मिन्छ र कर्म अनुसारको भौतिक जगतमा असरहरू पनि देखा पर्न थालिहाल्छन्, परिणाम पनि आउन थाल्छन्। र अर्को कारण छ, हामीले अघिल्लो सत्रमा पनि भनेका थियौँ कि आध्यात्मिक साधना गर्ने व्यक्तिले भौतिक प्रगतिलाई इन्कार गर्दैन, भौतिक प्रगति यो साधनाकै अङ्ग हो। हामी सबै कहीँ न कहीँ एकअर्कालाई मद्दत गर्न सक्ने हुन थाल्छौँ, एउटा नयाँ प्रकारको वातावरण निर्माण गर्ने, एउटा शान्तिको, एउटा आनन्दको, एउटा सुस्वास्थ्यको, आरोग्यको वातावरण निर्माण गर्न सक्ने बन्छौँ। दोस्रो प्रश्न, आफ्नो मूल केन्द्रमा गएर आफ्नो वरिपरिको वातावरणलाई असर पार्न सक्ने भए धेरैले यो किन नगरेका होलान् त? अत्यन्तै सान्दर्भिक प्रश्न छ, किन धेरैले गरेनन् भने यो ज्ञान कुनै धर्मशास्त्रमा वा कुनै व्यक्ति कुनै गुरुमा मात्रै सीमित थियो, वा जसरी अहिले यज्ञको, मन्त्रको, जाप इत्यादिको, ध्यानको, पूजा प्रार्थनाको प्रयोग हुन्छ, यो प्रयोगमा पनि कहीँ न कहीँ मूल विज्ञान चाहिँ विश्व शान्तिको कामना थियो, तर यो स्वार्थ केन्द्रित भयो, धन आर्जन गर्न, मान मर्यादा आर्जन गर्न केन्द्रित भएको भएर मूल विषय चाहिँ हरायो र अन्धविश्वासीहरूको हातमा पर्न गयो, एउटा कुरा त यो। अर्को कुरा, यस जम्मै धेरैले किन गरेका नहोलान् त भन्दा, यो गर्नको लागि हेर्नुहोस् आफू अत्यन्तै प्रभावकारी बन्नुपर्छ, म कसैलाई मद्दत गर्न सक्ने बन्नको लागि। त्यही माथि पनि आध्यात्मिक साधनाबाट कसैलाई पनि म मद्दत गर्न खोजिरहेको छु भने त्यो आध्यात्मिक साधनाको अन्तरतममा गएर त्यसको प्रभाव ममा देखिनुपर्छ। यो गर्न कठिन होइन तर मेहनत भने लाग्छ, यो एउटा अत्यन्तै सात्विकताले भरिएको जीवन बाँच्ने र सुन्दर जीवनको निर्माण गर्ने सोचले भरिएको हुन्छ र सबै व्यक्तिमा यो प्रेरणा आउँदैन, त्यस कारणले सबैले गर्दैनन् यो। तर जसको अन्तस्मा पनि यो प्रेरणा आयो, जसले यो कुरा बुझ्यो, जसले यो विज्ञान बुझ्यो र प्रयोग गर्न थाल्यो, त्यो व्यक्ति आफ्नो लागि मात्रै होइन समस्त ब्रह्माण्डको लागि काम लाग्ने हुन थाल्छ। तेस्रो प्रश्न छ, ध्यान वा प्रार्थना गर्दा आफ्नो मन कस्तो हुनुपर्छ? यो विज्ञानको प्रयोग गर्दाखेरि हाम्रो मन कस्तो हुनुपर्छ, यो दोस्रो प्रश्नसँग पनि सम्बन्धित छ। हाम्रो मन अत्यन्तै सकारात्मक भावनाले र सबैको भलाइको भावनाले भरिएको हुनुपर्छ। त्यही भएर हाम्रा ऋषिहरूले सत्यम शिवम सुन्दरम भने र शिवमलाई बिचमा लिएर राखे। शिवम भनेको सबैप्रति कल्याणको भावनाले भरिएको मन हुनुपर्छ, अनि बल्ल हामी आध्यात्मिक रूपमा सबैलाई मद्दत गर्न सक्ने हुन्छौँ। त्यस कारणले पनि हेर्नुहोस् त, यो दुईवटा उदाहरण तपाईँलाई भन्छु म।
गायत्री मन्त्रलाई किलित गरे दुईटा ऋषिले अरे। किलित गर्नु भनेको के हो भने नि त्यसको त्यसको प्रयोगको असर नहुने गरी, प्रयोग गरे पनि असर नहुने गरी त्यसलाई रोकेर राख्ने काम गरे दुईटा ऋषिले। कसले गरे? ऋषि वशिष्ठ र ऋषि विश्वामित्रले गरे नि। यसको अर्थ के हो त भन्दा, ऋषि वशिष्ठ भनेको के हो? वशिष्ठ भनेको जो सर्वश्रेष्ठ भयो, जो अत्यन्तै विकसित भयो त्यसलाई वशिष्ठ भनिन्छ। र विश्वामित्र भनेको चाहिँ वशिष्ठ भन्दा पनि माथिको गुण हो। विश्वामित्र भनेको जो विशिष्ट मात्रै भएन, जो सर्वश्रेष्ठ मात्रै भएन, सबैको भलाइको कामनाले भरियो। त गायत्री मन्त्रको प्रभाव त्यो व्यक्तिले मात्रै अनुभव गर्न सक्छ रे, त्यो व्यक्तिले मात्रै गायत्री मन्त्रलाई साधना गर्न सक्छ जो विशिष्ट छ र विश्व मैत्रीको कामनाले भरिएको छ। त्यसकारणले आम मान्छेको हातमा यी विज्ञानहरू कहिल्यै पनि गएन। चौथो प्रश्न छ, म जागृतिको स्थितिमा पुगेँ वा समस्त ब्रह्माण्डसँग सम्बन्ध जोड्न सक्ने स्थितिमा पुगेँ भनेर कसरी थाहा पाउनु? दुई तिनवटा सामान्य लक्षणहरू हुन्छन्। पहिलो लक्षण हो, जब म भित्र आफूभित्रको त्यो परम जागृतिको अवस्थामा पुग्छु, त्यो परम चेतनाको केन्द्र युनिफाइड फिल्डमा पुग्छु, त्यो परम चुम्बकीय क्षेत्रमा पुग्छु, त्यतिखेर दुई तिनवटा लक्षण देखा पर्छन्। पहिलो हो कि मेरा बाहिरका विचारहरू मेरो नियन्त्रणमा आउँछन् र विचार शून्यताको अवस्थामा म पुग्छु। आफूलाई हेर्नु होला ल, यदि तपाईँ विचार शून्यताको अवस्थामा पुग्नु भएन भने अरू बढी प्रयास गर्नुहोस्, तत्काल तपाईँले धेरैलाई मद्दत गर्न सक्नुहुन्न। किनभने यी विचारले हाम्रो भित्रको चेतनालाई अहङ्कारसँग जोडेर राखेको हुन्छ। विचारहरू कहाँबाट जन्मिन्छन् त? अहङ्कारबाट जन्मिन्छन्। तर म समस्त ब्रह्माण्डको हित गर्न सक्ने कहाँ बन्छु? अहङ्कारभन्दा भित्रको त्यो परम जागृतिको केन्द्रमा पुगेर मात्रै म सबैलाई मद्दत गर्ने हुन्छु। मेरा विचारहरू चलिराखे भने ती विचारले मलाई मेरो निजी जीवनसँग, निजी अहङ्कारसँग जोडिदिन्छन् र मैले गर्न खोजेको काम प्रभावकारी हुँदैन। अर्को कुरा भनौँ म, एउटा त विचार शून्यता भने, दोस्रो यी दुईवटा शब्द तपाईँले आफ्नो जीवनमा स्मरण गर्नुहोस्, तपाईँलाई काम लाग्छ। विश्रामपूर्ण जागृतिको अनुभूति हुनेछ, विश्रामपूर्ण जागृति, रेस्टफुल अवेरनेस, विश्रामपूर्ण जागृतिको अनुभव हुनेछ। विश्राममा हुनुहुनेछ तर पनि भित्र सबै पुरै विश्राम छ, शरीर विश्राम, शरीर दौडेको छैन, मन दौडेको छैन, विचारहरू दौडेका छैनन्, भावना दौडेको छैन, पुरै विश्राम छ तर तपाईँ भित्रबाट जागृत हुनुहुन्छ। निद्रामा के हुन्छ त? हाम्रो निद्रामा हामी विश्रामपूर्ण त हुन्छौँ तर हामी जागृत हुँदैनौँ, अजागृत हुन्छौँ। त्यसकारणले ऋषिहरूको यो अनुसन्धानले के भन्छ भने, यो परम जागृतिको क्षेत्रमा पुगेको व्यक्ति चाहिँ यी तिनवटा अवस्था, मनका तिनवटा अवस्था, जाग्रत, स्वप्न र सुसुप्ति, तिनवटैबाट पर हुन्छ। यसलाई कुनै यसलाई अत्यन्तै प्राविधिक नबनाऊ, अत्यन्तै साधारण सहज कुराले यसलाई बुझौँ कि एउटा त विचार शून्यताको अवस्था हुन्छ, दोस्रो विश्रामपूर्ण जागृतिको अवस्था हुन्छ, त्यहाँबाट हामी समस्त ब्रह्माण्डमा सन्देश पठाउन सक्छौँ। त्यसलाई मात्रै प्रार्थना भनियो, त्यसलाई मात्रै मन्त्र भनिन्छ, त्यसलाई मात्रै जाप भनिन्छ, त्यसैलाई मात्रै ध्यान भनिन्छ। यो अवस्थामा मैले आफूभित्रबाट सम्प्रेषित गरेका भावहरू समस्त ब्रह्माण्डले सुन्न थाल्छ। सुन्ने मात्रै होइन, यो सारा ब्रह्माण्ड हामी सबैको प्रोग्रामिङको असर हो। हामी सबैको भावले यो वरिपरिको आभामण्डलको निर्माण गर्दछ। यहाँ पाँचौँ प्रश्न छ यससँग सम्बन्धित, आध्यात्मिक साधनाको माध्यमबाट पृथ्वीका समस्याहरू कम हुन्छन् भन्ने आधुनिक भौतिक विज्ञानको प्रमाण के छ त? अत्यन्तै राम्रो प्रश्न छ। त केही प्रमाणहरू जुन आधुनिक भौतिक विज्ञानले खोजेको छ ती प्रमाणहरूको चर्चा गरौँ। दुई तिनवटा सामान्य प्रमाणहरूको आज म चर्चा गर्छु, त्यसपछि फेरि अरू प्रमाणहरू आगामी श्रृङ्खलामा चर्चा गरौँला। पहिलो, हार्वर्ड विश्वविद्यालयको केही वर्ष अगाडिको अनुसन्धान हो यो।
सम्भवतः 2009 या 2010 को अनुसन्धान हो। एउटा कोठामा बेहोस रहेका कमामा रहेका 10 जना व्यक्तिहरूलाई राखियो आइसियुमा र ती 10 जना व्यक्तिको सबै इन्डिकेटरहरू त्यहाँ छ, स्वास्थ्यको सबै अवस्थाहरू त्यहाँ छ। बाहिरबाट ती व्यक्तिहरूलाई गाली गर्ने, ती व्यक्तिहरूको बारेमा नराम्रो सोच्ने, तिमीहरूको नराम्रो होस् भन्ने भावले भरिने व्यक्तिहरूलाई भित्र बोलाइयो। त्यो भित्र बोलाएर त्यो आइसियुमा भएका, त्यो आइसियु कक्षमा भएका व्यक्तिहरूलाई मोनिटर गरियो, हेरी अनुगमन गरियो। त्यहाँबाट के देखियो त भन्दा, जब जब नराम्रो भावनाले भरिएका व्यक्तिहरू त्यो कक्षभित्र प्रवेश गर्छन्, तब तब त्यहाँ भएका ती व्यक्तिहरू, ती बिरामीहरूको, उनीहरू अचेत छन्, उनीहरूलाई थाहा पनि छैन को हो के हो, चिन्दा पनि चिन्दैनन्। तर तिनको एक त यो ब्लड प्रेसर, रक्तचाप बढ्न थाल्यो, सुगरको मात्रा बढ्यो, मुटुको धड्कन बढ्यो र अथालिन थाले, एउटा यो अनुभव भयो। त्यसको केही समयपछि फेरि यही विश्वविद्यालय गरेको अनुसन्धान कि तिनै व्यक्तिहरूको माझमा केही अरू व्यक्तिहरूलाई बाहिरबाट झिकाइयो जो भित्रबाट प्रार्थनाले भरिएका छन्, ध्यानले, र यी सबैको भलो होस्, कल्याण होस् भन्ने एक प्रकारको सद्भावले, सद्विचारले भरिएका व्यक्तिहरूलाई बोलाइयो। त्यो बोलाउँदाखेरि वैज्ञानिकहरू आश्चर्यचकित भए। जब ती व्यक्तिहरूभित्र आए, ती आइसियुमा बिरामी भएर सुतेका बेहोस मूर्छित व्यक्तिहरूले ती आगन्तुकहरूलाई चिन्दा पनि चिन्दैनथे, किनभने तिनीहरू त कमामा थिए। तर तिनीहरूको, तिनीहरूका जति पनि भाइटल्सहरू हुन्छन् र जुन मुख्य यो स्वास्थ्यका सूचकाङ्कहरू हुन्छन्, तिनीहरू सुध्रिन थाले, उनीहरू शान्त हुन थाले, रक्तचाप नियन्त्रणमा आउन थाल्यो, सुगर आफ्नो ठाउँमा आउन थाल्यो। यसबाट के थाहा भयो भने, प्रार्थना र मङ्गल भावनाले सदा काम गर्छन्। यो ज्ञान चाहिँ आम भएन, यो ज्ञान चाहिँ विद्यालयका, विश्वविद्यालयका पाठ्यक्रममा छिरेन। त्यो नछिर्नुको पछाडि कारण छ, ती कारणहरूको विषयमा पछि चर्चा गर्दै जाउँला। यो एउटा मैले यहाँलाई भने। दोस्रो अनुसन्धान एकजना मित्रले खोजेर आफ्नो सामाजिक सञ्जालमा पनि यसलाई राख्नुभएको छ, यहाँबाट म यो उदाहरण लिन्छु। यो चाहिँ संयुक्त राज्य अमेरिकाले दुईवटा, यो पूर्वीय ध्रुव, यो उत्तरी ध्रुव र दक्षिणी ध्रुवमा 2 सेटेलाइट पठाएको छ। त्यसलाई, ती सेटेलाइट है जियो सिङ्क्रोनस इन्भाइरोमेन्टल सेटेलाइट्स, जिएस भनिन्छ। ती सेटेलाइटहरूले पृथ्वीमा के भइरहेको छ यसको मापन गर्छन्, यसको यहाँ चाहिँ अनुगमन गर्छन्। नोभेम्बर 11, सेप्टेम्बर 11 2011 को दिनमा अचानक एउटा अभूतपूर्व घटना घट्यो। ती सेटेलाइटहरूका जुन जुन त्यहाँ देखिने तरङ्गहरू छन्, पृथ्वीको चुम्बकीय क्षेत्र मापन गर्ने तरङ्गहरू, तिनमा अचानक यति धेरै उतार चढाव आयो कि वैज्ञानिकहरू हैरान भए र थाहा भयो कि त्यसै दिन अमेरिकाका 2 ट्विन टावरहरूमाथि आक्रमण भएको रहेछ। यो मनुष्यभित्रको हृदय रुँदाखेरि पुरै पृथ्वी रुन्छ, पुरै ब्रह्माण्ड रुन्छ, पुरै वातावरण रुन्छ। र मनुष्य जब खुसी हुन्छ, जब प्रार्थनाले भरिन्छ, जब ध्यानले भरिन्छ, सम्पूर्ण ब्रह्माण्डभित्र एउटा अत्यन्तै सकारात्मक ऊर्जाको सृजन हुन्छ। त्यसपछि वैज्ञानिकहरूले त्यहाँ भएका सेटेलाइटहरूलाई चाहिँ फेरि अरू केही कुराहरू पनि अध्ययन गर्न मिल्ने गरी व्यवस्थित गरे। के अध्ययन गर्न मिल्ने भने, यहाँ जुन पृथ्वीको म्याग्नेटिक फिल्ड जुन छ, त्यो म्याग्नेटिक फिल्ड चाहिँ कसरी तिनमा असर गर्छ, त म्याग्नेटिक फिल्डमा कस्तो प्रकारको प्रभाव हुन्छ, प्रत्येक व्यक्तिभित्र रहेको चुम्बकीय तरङ्ग, म्याग्नेटिक रिजोनेन्सको असर चाहिँ के हुन्छ भनेर गरियो। यो कस्तो हुन्छ भने, वैज्ञानिकहरूले यो पनि पत्ता लगाए कि, तपाईँले सोध्नु होला कि त्यसो भए प्रार्थनाले, यी आध्यात्मिक साधनाले, यी भाव तरङ्गहरूले चाहिँ जस्तो प्रकारको उथलपुथल पनि ल्याउन सकिन्छ? प्रश्न, यो प्रश्नको उत्तर हो सकिन्छ पनि सकिँदैन पनि। किन? उदाहरणको लागि मेरो हातलाई हेर्नुहोस्।
अब यो हात जुन छ यो हात मैले यहाँ जसरी चलाउने जे गर्ने यो मेरो हातमा छ, नियन्त्रणमा छ। तर यहाँदेखि यहाँसम्मको बिचको अवस्थालाई म आफ्नो मनले, विचारले, बुद्धिले, सङ्कल्पले, आध्यात्मिक साधनाले बङ्गाउन सक्दिनँ। केही कुरा ईश्वरले, प्रकृतिले आफ्नो हातमा राखेको छ, केही कुरा हाम्रो हातमा छोडिदिएको छ। यहाँ अमन चयन हुने कि नहुने, शान्ति हुने कि नहुने, रोग व्याधि हुने कि नहुने, यहाँका व्यक्तिहरू आनन्दित हुने कि नहुने, शान्त हुने कि नहुने, यस्तो कुरा चाहिँ हाम्रो सामूहिक भाग्य हो र यो सामूहिक भाग्य हामी बनाउँछौँ। प्रकृतिले यसको लागि हामीलाई छोडिदिएको छ खुला रूपमा। प्रकृतिले यसलाई केही पनि गर्दै चलाउन मिल्ने हात जस्तै हो, यो प्रोग्रामेबल फिचर हो यहाँको। तर जुन केही मूल तत्त्वहरू छन्, यो पृथ्वी कस्तो हुने, यहाँ सूर्यको किरण कसरी आउनेदेखि लिएर यी कुराहरू चाहिँ यो हातको चलाउन नमिल्ने अङ्ग जस्तै हो। अब यो जुन यो दुईवटा सेटेलाइटमा जुन प्रयोगमा एउटा नयाँपन थपियो, जे कुरा थपियो, यहाँ के थपियो भने यहाँको त्यो पृथ्वीको म्याग्नेटिक फिल्डमा कस्तो असर पर्छ भनेर केही त्यसका सूचकाङ्कहरू राखियो। सूचकाङ्कहरू भनेको के हो भने जस्तो चाहिँ त्यो एउटा त के थाहा भयो त भन्दा हरेक व्यक्तिभित्रको हृदयको भावले पृथ्वीको चुम्बकीय क्षेत्र बदलिँदो रहेछ, त्यसमा परिवर्तन आउँदो रहेछ, त्यो थाहा भयो। अनि त्यो चुम्बकीय क्षेत्रको परिवर्तन जुन छ, त्यो परिवर्तनले यहाँ भएका सम्पूर्ण प्राणीको जीवनलाई असर गर्दो रहेछ, त्यो पनि थाहा भयो। त अब के पनि राखियो त भन्दा ग्रहहरूमा हेर्ने, ग्रहहरूमा जीवन कस्तो छ, अरू ठाउँमा पनि यहाँका हाम्रा भावले विचारले अरू ग्रहहरूको जीवन पनि प्रभावित गर्न सकिँदो रहेछ भन्ने नाप्ने यन्त्रहरू राखियो, नाप्ने प्रणालीहरू राखियो। र यहाँका मानव र प्राणीहरूको रोग प्रतिरोधात्मक क्षमता कस्तो छ, त्यो कुरा पनि त्यो म्याग्नेटिक फिल्डले, पृथ्वीको म्याग्नेटिक फिल्डले निर्णय गर्दो रहेछ, असर गर्दो रहेछ भन्ने नाप्ने कुराहरू राखियो र त्यो हेरियो। अनि यो वैश्विक जलवायु परिवर्तन यो जुन छ, यो ग्लोबल क्लाइमेट चेन्ज छ, क्लाइमेट चेन्ज पनि नाप्न मिल्छ। हामीभित्रको भाव तरङ्गले क्लाइमेट चेन्जमा कस्तो असर गर्छ त्यो पनि नाप्न मिल्छ। हाम्रो जुन मौसममा बदली हुन्छ त्यो मौसमको बदली पनि नाप्न मिल्छ। पृथ्वीमा युद्ध या शान्तिको अवस्था पनि नाप्न मिल्छ। कस्तो म्याग्नेटिक फिल्डमा गयो भने पृथ्वीमा युद्ध हुन्छ वा पृथ्वीमा शान्ति हुन्छ, यी कुराहरू पनि नाप्न मिल्छ। र रोग या स्वास्थ्यको अवस्था, कुनै महामारी आउनको लागि त्यो रेजोनेन्स कस्तो हुनुपर्छ, म्याग्नेटिक फिल्ड कस्तो हुनुपर्छ, त्यो नाप्ने पनि त्यहाँ चाहिँ व्यवस्था छ। र यहाँ भएका व्यक्तिहरूको बौद्धिक र सोच्ने क्षमता चाहिँ यो पृथ्वीको म्याग्नेटिक फिल्ड, यहाँको वातावरणको म्याग्नेटिक फिल्ड चुम्बकीय क्षेत्र जस्तो छ, त्यसले असर गर्छ भन्ने पनि थाहा पाइयो। र आजको दिनमा भौतिक विज्ञानले पनि बुझ्दछ कि प्रार्थनाको, ध्यानको र जति पनि हामी आध्यात्मिक साधनाहरू गर्छौँ, चाहे तपस्या हुन्, यिनीहरू यदि निस्वार्थ भावनाले, निष्काम भावनाले गरिएको छ, सबैको हितको लागि गरिएको छ, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, अथवा चाहिँ सर्वेषां स्वस्तिर् भवतु भन्ने भावका साथ गरिएको छ भने सबैमा यसको भाव तरङ्ग पुग्छ र अत्यन्तै सुन्दर स्थितिको निर्माण हुन्छ भन्ने केही अनुसन्धानहरू हामीले आज चर्चा गर्यौँ। अब भविष्यका आगामी सत्रहरूमा चाहिँ हामी निश्चित प्रयोगहरूको विषयमा चर्चा गर्छौँ। जस्तो इरान इराक युद्धको बेलामा कस्तो प्रयोग गरियो, त्यसै गरी अमेरिका र अफगानिस्तानका युद्धको बेलामा कस्तो प्रयोग गरियो, यहाँबाट के खाले परिणामहरू आए, यी अलिकति वैज्ञानिक तथ्याङ्कहरूको विषयमा हामी चर्चा गर्नेछौँ। तर आज समयलाई हेर्दै धेरै समय हामी लिँदैनौँ, त्यस कारणले सिधै अब हामी यो ध्यान र प्रार्थनाको भावमा प्रवेश गरौँ। र यहाँले के बुझ्नु होला भने यहाँले म तपाईँले सबैभन्दा ठुलो पुण्य कर्म गर्नुहुनेछ। योभन्दा ठुलो पुण्य संसारमा अर्को छैन। यो पुण्यले के गर्छ भने पुरै पृथ्वीको वातावरणको भाव तरङ्गलाई परिवर्तन गरिदिन्छ, जसका केही उदाहरणहरू हामीले हेऱ्यौँ, देख्यौँ, बुझ्यौँ। त हामी सँगै गरौँ। कसरी गर्ने? सबैभन्दा पहिले हामी हरेक पटक गरे चाहिँ आज पनि केही बेर नमस्कार प्राणायाम गर्छौँ। नमस्कार प्राणायामले हाम्रो मनलाई शान्त बनाउँछ, विचारको जुन एउटा अनियन्त्रित दौड छ त्यो दौडलाई कम गर्छ र प्रार्थना र ध्यानमा पुग्नको लागि सहयोग गर्छ। जुन विश्व मैत्रीको प्रार्थना हामी गर्दैछौँ, त्यो प्रार्थना
गर्न हामीले भन्यौँ, यदि हाम्रा विचारहरू चलिरहेका छन्, दौडिरहेका छन् भने हामी कहिले पनि प्रार्थनाको भावमा जान सक्दैनौँ, प्रार्थनाको मोडमा जान सक्दैनौँ। त्यो मोडमा जानको लागि, त्यो भावमा जानको लागि पहिले हामी केही बेर नमस्कार प्राणायाम गरौँ। यदि यहाँहरू परिवारसँग बस्नु भएको छ भने बसी बसी या उठी उठी पनि गर्न सक्नुहुन्छ, एक्लै हुनुहुन्छ भने गर्न सक्नुहुन्छ, सबैजनाले गर्न सक्ने हो। र जीवन विज्ञानका प्रशिक्षकहरूलाई र अरू मित्रहरूलाई पनि धेरैलाई थाहा भइसक्यो नमस्कार प्राणायाम कस्तो हुन्छ। पहिले म नमस्कार गरेँ यसरी, अनि श्वास लिँदै हातलाई उठाएँ, यो दुईवटा औँला जोडी राखेँ मैले यसरी। त्यसपछि अब मुख बन्द गर्छु, आँखा बन्द गर्छु र नाकबाट श्वास फाल्छु। श्वास फाल्दाखेरि यो कुइनोले मेरो फोक्सोलाई म बिस्तारै यसरी छुन्छु। केही बेर म अहिले गराउँछु, पछि यहाँले आफै अभ्यास गर्नुहोला। प्रारम्भ गरौँ। बडो सजिलोसँग मुस्कुराउँदै, अनुहार नतानिकन, अप्ठ्यारो नबनाइकन सजिलोसँग गरौँला रमाइलोका साथ। अलिक गति बढाउँ, स्पिड बढाउँ, अझ बढाउनुहोस्, अझ बढाउनुहोस्, अझ बढाउनुहोस्, स्पिड बढाउनुहोस्, गति बढाउनुहोस्। नमस्कार प्राणायामको गरौँ गरौँ। तनका रोग, मनका रोग सबै निवारण गर्छ, हामीलाई निर्विचार बनाउँछ, अशान्ति, तनाव, चिन्ता, डर इत्यादिबाट हामीलाई मुक्त गर्छ, अनिद्राबाट हामीलाई मुक्त गर्छ, आत्तिने समस्या, कुनै पनि प्रकारको मनोवैज्ञानिक समस्याबाट नमस्कार प्राणायामले तत्काल मुक्ति दिन्छ। तत्काल यो अहिले गर्यो अहिले फाइदा हुन्छ, यो अहिले गरेपछि केही दिनपछि आउने होइन। कुनै ब्याज पाके जस्तो प्याक्नु, कुनै पनि गीत लगाएर, भजन लगाएर नाच्ने अनि प्राणायाम गर्ने। अब प्राणायामपछि ध्यानको र प्रार्थनाको चरण आउँछ, हामी सबै गर्नेछौँ ल। यसमा ध्यान र प्रार्थनाको यो चरणमा प्रार्थना सम्मिलित हुनेछ है, प्रार्थना सम्मिलित हुनेछ र प्रार्थनाका दुईवटा असर हुनेछन् व्यक्तिगत जीवनमा, तपाईँको जीवन पनि अत्यन्तै सुन्दर हुन थाल्नेछ हामीले भनिसक्यौँ, र सम्पूर्ण ब्रह्माण्डलाई तपाईँ बसी बसी मद्दत गर्न सक्नुहुन्छ। त प्रारम्भ गरौँ, प्रारम्भ गरौँ। आज हामी के गर्छौँ भने ओम नमः शिवायको मन्त्र लिन्छौँ। यो अत्यन्तै कारगर मन्त्र हो, अत्यन्तै कारगर। भगवान् शिवलाई महाकाल पनि भनिन्छ, सम्भो पनि भनिन्छ, शङ्कर पनि भनिन्छ। त यो हामी उहाँको मन्त्र लिन्छौँ। तपाईँ कुनै धार्मिक आस्था हो भएको मान्छे हुनुपर्छ भन्ने जरुरी केही पनि छैन, तपाईँमा धार्मिक आस्था भए पनि नभए पनि मन्त्रले काम गर्छ। तपाईँ मन्त्रको प्रभाव तपाईँबाट निर्मित हुन्छ, त्यस कारणले तपाईँ आस्तिक हुनुहुन्छ भने पनि नास्तिक हुनुहुन्छ भने केही पनि फरक पर्दैन, यो दुवैको लागि हो। त अब हामी के गर्छौँ भने लामो श्वास लिन्छौँ, हातलाई चाहिँ तर नाभिमा राख्छौँ, हातलाई नाभिमा राख्छौँ। हेर्नुहोस् है त मलाई यसरी, पहिले मलाई हेर्नुहोस् अनि बल्ल गर्नुहोला। अनि नाभिमा भन्दा पनि अझ हामीले तिग्रामाथि यसरी आफ्ना तिग्रामाथि हात राख्यो भने ठिक हुन्छ, गोप्टो भएर हात राखौँ। तपाईँले मलाई देखिराख्नु भएको छैन होला, यो मेरो हातलाई देखिराख्नु भएको छैन, मलाई तिग्रामाथि राखेँ। अब म के गर्छु भने म पहिले हातलाई यसरी माथि लगेँ, माथि लगे, श्वास लिँदै हात तल ल्याउँछु है। हेर्नुहोस् है, हात अलि फैलेका छन्, माथि तरक्क तन्केका छन्, श्वास लिँदै हात तल ल्याउँ। तर ल्याएर मैले अब हातलाई मेरो नाभिमा राखेँ। नाभिमा राखेपछि अब अहिले मैले श्वास लिएको छु होइन, श्वास लिएको छु, अब ओम गर्छु। ओम गर्दा नाभिमा हात आउँछ, नमः भन्दा हृदयमा हात हुन्छ, शिवाय भन्दा यसरी छर्छु म, माथि फैलाइदिन्छु पुरै। पहिले आफूलाई लिन्छु, श्वास लामो लिन्छु, श्वास लामो, त्यसपछि ओम नमः शिवायको मन्त्रसँगै म हातलाई
बिस्तारै माथि लैजान्छु मसँगै गर्नुहोला ल पहिले श्वास लिउँ श्वास लिँदाखेरि हात नाभिमा श्वास लिँदाखेरि हात नाभिमा आयो पहिलो पटक त्यसपछि त आफै आइहाल्छ ओ नाभिमै हात छ ओ नमः अब हृदयमा हात नमः अब यमाना माथि माथि फैलाउने हातलाई शिवाय पुरै श्वास दिन्जेलसम्म अब फेरि श्वास लिए पुरै पेट भर्ने गरी श्वास लिने यो प्राणायाम पनि सँगै भइरहेको छ शरीर मन दुवै निको भइरहेका छन् र पुरै विश्व शान्ति पनि भइरहेको छ हेर्नुहोस् त मेरो माध्यमबाट नाभिमा हात राखेँ मैले अनि ओम नमः हृदयमा हात ल्याएँ शिवाय पुरै श्वास फाले गर खाली भए अब श्वास लिए ओ नाभिमा हात ओ नमः हृदयमा हात बडो भावले ल बडो प्रेमपूर्ण भएर भावले भक्तिपूर्ण भएर श्रद्धाले भरिएर नमः शिवाय पुरै श्वास जाओस् है पुरै सिद्धियो श्वास फेरि बिस्तारै श्वास लिने मुख बन्द नाकबाट श्वास लिने है र हात तल लिएर नाभिमा राख्ने अनि ओ भन्नुभयो नाभिमा हात राखेर नमः हृदयमा हात शिवाय तपाईँ गर्दै जानुहोस् ल म यहाँलाई बताउँदै जान्छु निर्देशन दिँदै जान्छु श्वास लिँदाखेरि आफू शान्त भएको सारा ब्रह्माण्डबाट स्वास्थ्य शान्ति आनन्द खुसियाली प्रेमको ऊर्जा आफूतिर आकर्षित भइरहेको अनुभव गर्नुहोस् प्रत्येक व्यक्ति परम चुम्बक हो र हामी आफूले चाहे जस्तो कुराहरू प्रकृतिबाट वातावरणबाट पर्यावरणबाट परमात्माबाट आफूतिर आकर्षित गर्छौँ श्वास लिँदाखेरि आफूतिर आकर्षित गर्ने र श्वास छोड्दाखेरि सबै शान्त हुन् सबै आनन्दित हुन् सबै निरोगी हुन् सबै प्रेमले भरि हुन् सबै आनन्दले भरि हुन् भन्ने परम प्रार्थना परम भाव गर्ने सबको हितको भाव गर्ने आफूले लिने अरूलाई दिने आफूले लिने अरूलाई दिने केही बेर अभ्यास गरौँ है त ॐ नमः शिवाय श्वास लिँदाखेरि पुरै ब्रह्माण्डबाट आफ्नो लागि स्वास्थ्य शान्ति प्रेम खुसियाली र आनन्दको वर्षा भइरहेको अनुभव गर्नुहोस् श्वास लिँदाखेरि र श्वास छोड्दाखेरि लामो श्वास ओम नमः शिवायको मन्त्रद्वारा श्वासलाई निष्कासन गर्ने र श्वासलाई निष्कासन गर्दा सम्पूर्ण ब्रह्माण्डमा सबै प्राणीहरूमा स्वास्थ्य अथवा आरोग्य शान्ति प्रेम आनन्द खुसियाली भरिएको अनुभव गर्ने तपाईँले एउटा नयाँ संसारको निर्माण गर्न आफ्नो योगदान गरिराख्नु भएको छ यसलाई निरन्तर गर्नुहोस् प्रत्येक व्यक्तिको क्षमता अद्वितीय छ प्रत्येक व्यक्तिभित्र परम क्षमता छ प्रत्येक व्यक्ति शक्तिको शान्तिको परम खानी हो र प्रत्येक व्यक्तिभित्रको भावले हाम्रो ब्रह्माण्डलाई प्रभावित गर्छ निरन्तर गर्नुहोस् भविष्यका श्रृङ्खलाहरूमा केही अरू उदाहरणले हामी यो कुरालाई
बुझौला अहिले भने अरु केही बेर यो ओम नमः शिवायको प्यारो मन्त्रद्वारा विश्व शान्तिको लागि आफ्नो योगदान गर्नुहोस्। छोड़ दिनुहोस् शान्त, आँखा बन्द। हामीले केही बेर प्रार्थना गर्यौँ, अब त्यो प्रार्थनाको भाव आफूभित्र गुन्जिरहन्छ। अब बन्द आँखा, बन्द आँखाले आफूलाई अनुभव गरौँ त। आफूतिर फर्क्यौँ बन्द आँखाले। बन्द आँखाले दुवै आँखी बाउको बिचमा हेरौँ। शान्त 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 शिथिल शिथिल। जति जति तपाईँ शान्त बन्दै जानुहुन्छ उति उति तपाईँ सारा ब्रह्माण्डलाई शान्त बनाउने क्षमता राख्दै जानुहुन्छ। जति तपाईँ खुसी हुनुहुन्छ उति विश्वको खुसियालीमा तपाईँ योगदान गर्न सक्ने बन्द हुनुहुन्छ। अहिलेलाई भने हामी यो ध्यानलाई बिस्तारै विश्राम दिन्छौँ। तिन चार पटक लामो गहिरो श्वास लिँदै बिस्तारै आँखा खोल्न सक्नुहुन्छ या दुवै हत्केला एकअर्कामा घोटेर हत्केलाको न्यानो पनलाई आफ्नो आँखामा लगाउने र ओमकार गरेर गुरु वन्दना गरेर माता पिताप्रति इष्ट देवताप्रति गुरुजनप्रति मातृभूमिप्रति र ईश्वरप्रति अनुग्रह व्यक्त गर्न सक्नुहुन्छ। हामी जहिले पनि अनुग्रह व्यक्त गर्छौँ। अन्तमा एउटा दुईवटा ससाना कुरा अनि आजको यो कक्षालाई हामी यहीँ बिटमा रहेछौँ। अर्को श्रृङ्खलामा फेरि अगाडिका विषयहरू चर्चा गर्ने गरी पहिलो कुरा आफ्नो ध्यान गर्ने क्षमता निरन्तर बढाउँदै जानुपर्छ। व्यक्तिले गर्ने यही हो है। म बाहिर काम गर्छु, जुनसुकै क्षेत्रमा काम गर्छु, म शिक्षक हुँ, म चिकित्सक हुँ, म नर्स हुँ, म ड्राइभर हुँ, या म कर्मचारी हुँ, या म समाजसेवी हुँ, म राजनीतिज्ञ हुँ, म जेसुकै हुँ, म गृहिणी हुँ, म जेसुकै हुँ, बाहिर मैले गर्ने कामहरूमा पवित्रता जति ल्याउँदै जान्छु उति मेरो ध्यान गर्ने क्षमता बढ्दै बढ्दै जान्छ, उति अरूलाई मद्दत गर्न सक्ने बन्छु। पहिलो कुरा यो। दोस्रो कुरा, हरेक बिहान साढे छ बजे अहिले हामीले जुन प्रार्थना गऱ्यौँ यही प्रार्थनाको माध्यमबाट समस्त ब्रह्माण्डमा शान्तिको लागि प्रार्थना गर्ने, समस्त ब्रह्माण्डमा शान्तिको लागि जब हामी एकै पटक गर्दछौँ, एउटै भाव तरङ्गले गर्दछौँ, त्यसको असर हजारौँ गुणा बढी हुन्छ। ऱ्यान्ड इन्स्टिच्युटले गरेको एउटा अनुसन्धानले के भन्छ भने, एउटा व्यक्ति बसेर ध्यानले भरिएर प्रार्थना गर्नुभन्दा दुईवटा व्यक्ति बस्यो भने त्यसको असर तत्काल 10 गुणा हुन्छ। तिनजना व्यक्ति बस्यो भने त 100 गुणा हुनसक्छ एउटै भावले बस्यो भने। अब अहिले यो बन्दाबन्दीको कारणले हामी एक ठाउँ भेला हुन सक्दैनौँ, तर आफ्नो ठाउँबाट हामी यो अभ्यास गर्न सक्छौँ। सबैमा मङ्गल होस्, सबै स्वस्थ हुन्, सबै शान्त हुन्, र विशेष गरी हाम्रा राजनीतिज्ञ मित्रहरू, जो समाजसेवी मित्रहरू जो खटिनुभएको छ, हाम्रा डक्टरहरू, चिकित्सकहरू, नर्सहरू, र हाम्रा प्रहरी तथा सेनाका जवानहरू जो पनि अग्रपङ्क्तिमा रहेर सेवा गरिराख्नु भएको छ, उहाँहरूको मनोबल बढोस्, उहाँहरूको रोग प्रतिरोधात्मक क्षमता बढोस्, उहाँहरूको आयु बढोस्, उहाँहरूको आरोग्य बढोस्, र यो सम्पूर्णको सबै मित्रहरूको जीवनमा आरोग्य आओस्, शान्ति आओस्, यो मङ्गल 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 भावका साथ कुनै पनि ध्यानको कुनै पनि प्रार्थनाको विधि यहाँले निरन्तर गर्नुहोला भन्दै भोलि दिउँसो ठिक 4 बजे
फेरि अर्को श्रृङ्खलामा भेट्ने सुनौलो अवसरको प्रतीक्षा गर्दै अहिलेलाई भने म यो कक्षाबाट बिदा लिन्छु। हरि ओम तत्सत्।